नमस्ते सबैलाई, म आदित्य। स्वागत छ तपाईहरुलाई आदित्य म्याथ क्लासमा। आजबाट हामी स्टार्ट गर्दैछौं एसी 2082 को लागि 30 डेज म्याथ प्रिपरेसन क्लास। आजको च्याप्टर हो स्ट्याटिक्स। यो च्याप्टरबाट एसीमा 6 मार्क्स सजिलै आउँछ, त्यसैले ध्यान दिएर हेर्नुस्। सबभन्दा पहिला हामी बुझ्छौं स्ट्याटिक्स भनेको के हो। स्ट्याटिक्स भनेको डाटाहरु कलेक्सन गर्ने, डाटाहरु कलेक्सन, एनालाइसिस र अर्गनाइजेसन गर्ने प्रोसेसलाई हामी स्ट्याटिक्स भन्छौं। जस्तै एक्जाम्पलको लागि पाँचवटा स्टुडेन्ट्सहरुले अब्टेन गरेको मार्कहरुलाई लिन सक्छौं। जस्तै 40, 50, 60, 70, 80 यो नै डाटा हो। स्ट्याटिक्समा मीन, मिडियन र मोड निकाल्नको लागि हामीलाई सोध्छ। फर्स्टमा मीन, सेकेन्डमा मिडियन र मोड। मीन, मिडियन र मोड मध्यक, मध्यिका, रित वा बहुलक यो निकाल्नको लागि अब सबै डाटाहरुको लागि विभिन्न तरिकाहरु हुन्छ। त्यसैले अब हामी डाटाको प्रकारहरु बुझ्छौं। सबभन्दा पहिला छ इन्डिभिजुअल डाटा, व्यक्तिगत तथ्याङ्क। इन्डिभिजुअल डाटा भनेको जसमा सबै भ्यालु अलग-अलग दिन्छ। फ्रिक्वेन्सी दिएको हुँदैन, नो फ्रिक्वेन्सी। यसमा फ्रिक्वेन्सी हुँदैन। जस्तै एक्जाम्पलको लागि एक्जाम्पल हामी लिन सक्छौं 40, 50, 60, 70, 80। यसमा कुन नम्बर कति चोटी आएको भनेर लेखेको छैन, त्यसैले यो इन्डिभिजुअल डाटा हो। सेकेन्ड नम्बरमा रहेको छ डिस्क्रिट डाटा। डिस्क्रिट डाटा भनेको डाटा जसमा भ्यालु काउन्ट गर्न सकिन्छ र जेनरली होल नम्बर हुन्छ। यसमा फ्रिक्वेन्सी पनि हुन्छ। फ्रिक्वेन्सी हुन्छ। एक्जाम्पलको लागि नम्बर अफ स्टुडेन्ट्स र मार्क अब्टेन, यसलाई हामी एक्स पनि भन्छौं र यसलाई हामी एफ भन्ने गर्छौं छोटकरीमा। नम्बर अफ स्टुडेन्ट्स कति जना स्टुडेन्टले कति मार्क अब्टेन गर्छ। 10 जना स्टुडेन्टले मानौ 30 मार्क अब्टेन गरेछ। 5 जना स्टुडेन्टले 25 मार्क, 4 जना स्टुडेन्टले 40 मार्क र 1 जना स्टुडेन्टले 80 मार्क। यस्तो दिएको हुन्छ भने हामी त्यसलाई डिस्क्रिट डाटा भन्छौं। र लास्टमा छ कन्टिन्युअस डाटा। कन्टिन्युअस डाटा भनेको क्लास इन्टरभलमा दिएको हुन्छ। यसमा फ्रिक्वेन्सी पनि हुन्छ र क्लास इन्टरभलको रूपमा हुन्छ। जस्तै एक्जाम्पलको लागि एज, कुन समूहको एजहरु कति जना स्टुडेन्ट्सहरु छन्। जस्तै 0 देखि 5 वर्षका स्टुडेन्ट्सहरु कति जना, 10 जना। 5 देखि 10 वर्षका स्टुडेन्ट्सहरु 15 जना। 10 देखि 15 सम्मका बच्चाहरु 20 जना। 15 देखि 20 सम्मका एजका बच्चाहरु 30 जना। यस्तो दिएको हुन्छ भने त्यसलाई हामी कन्टिन्युअस डाटा भन्छौं। अब हामी मीन निकाल्ने सिक्छौं। सबभन्दा पहिला इन्डिभिजुअल डाटाको लागि मीन कसरी निकाल्ने। इन्डिभिजुअल डाटा दिएको हुन्छ भने त्यसको मीन कसरी निकाल्ने। मीनको फर्मुला मीन इज इक्वल टु, मीनलाई हामी छोटकरीमा x बारले डिनोट गर्छौं र मीन इज इक्वल टु सिग्मा x बाइ n, जहाँ x भनेको के हो, अब्जर्भेसन। x भनेको अब्जर्भेसन र n भनेको नम्बर अफ अब्जर्भेसन। एक्जाम्पलको लागि जस्तै मानौ कुनै डाटा दिएको छ 5, 7, 9 र 11।
अब यसको मिन निकाल्नु पर्यो, हामी कसरी निकाल्ने छौ? सबभन्दा पहिला हामीलाई समेसन x निकाल्नु पर्छ। समेसन x भनेको सम अफ अल अब्जर्भेसन, सबै अब्जर्भेसनहरुको सम गर्नु पर्छ। 5 + 7 + 9 + 11 सबैलाई एड गर्यो भने 32 हुन्छ। र n भनेको नम्बर अफ अब्जर्भेसन, कतिवटा अब्जर्भेसन छ? 1 2 3 4, n भयो 4। अब हामीलाई फर्मुला थाहा छ, वी नो x bar mean x bar is equal to summation x by n। summation x भनेको 32 र n भनेको 4। 32 मा 4 ले भाग गर्यो भने 8 आउँछ, त्यसको मिन 8 भयो। यसरी हामी इन्डिभिजुअल डाटाको मिन निकाल्न सक्छौं। अब डिस्क्रिट डाटा को मिन कसरी निकाल्ने? डिस्क्रिट डाटा को दिएको हुन्छ भने त्यसको मिन हामी कसरी निकाल्न सक्छौं? यसमा के हुन्छ? फ्रिक्वेन्सी दिएको हुन्छ, यसमा फ्रिक्वेन्सी हुन्छ र यसको फर्मुला के हुन्छ? फर्मुला मिन x bar is equal to summation fx by n। एक्जाम्पल को लागि यहाँ पहिलादेखि म टेबल बनाएर राखेछु। x दिएको छ 2 3 4 6 7 र f दिएको छ 3 2 1 4 5। अब n भनेको यसमा के हुन्छ? पुरै f लाई सम अफ f गर्यो भने f को समेसन निकाल्यो भने त्यसलाई हामी n भन्छौं। जस्तै यहाँ 3 + 2 5 5 + 1 6 6 + 4 10 10 + 5 15, यसमा n के भयो? 15। अब हामी निकाल्छौं fx। fx भनेको f र x लाई हामी गुणा गर्छौं। 3 2 जा 6 3 2 जा 6 4 1 जा 4 6 4 जा 24 7 5 जा 35। अब हामी सबैलाई एड गर्छौं। सबैलाई एड गर्यो भने म यहाँ क्याल्कुलेटरमा एड गर्छु। 35 + 24 + 6 + 6 + 4 75 आयो। यो के भयो? समेसन fx। यो भयो fx, समेसन fx। समेसन fx बराबर 75 आयो। अब हामी नाउ के हामीलाई थाहा पायो? समेसन fx आयो 75 र n भनेको 15। अब हामीलाई फर्मुला थाहा छ, वी नो दैट mean is equal to mean x bar is equal to summation fx by n। 75 by 15 कति आउँछ? 5। त्यसको आन्सर 5 भयो। यसरी हामी डिस्क्रिट डाटा को मिन निकाल्न सक्छौं। र लास्ट अब हाम्रो कन्टिन्युअस डाटा। कन्टिन्युअस डाटा दिएको हुन्छ भने त्यसमा मिन कसरी निकाल्ने? खास गरेमा कन्टिन्युअस डाटा को लागि दुईवटा मेथड हुन्छ। फर्स्ट मेथड डाइरेक्ट मेथड, प्रत्यक्ष विधि भन्छौं, डाइरेक्ट मेथड। र सेकेन्डमा सर्टकट मेथड, सर्टकट मेथड। यसलाई हामी एज्युम्ड मेथड पनि भन्ने गर्छौं, एज्युम्ड मिन मेथड। यहाँ क्लास इन्टरभल दिएको हुन्छ। सबभन्दा पहिला हामी डाइरेक्ट मेथड सिक्छौं। डाइरेक्ट मेथड, डाइरेक्ट मेथड को फर्मुला के हुन्छ? फर्मुला मिन इज इक्वल टू सिग्मा fm by n। अब m भनेको के हो?
एम भनेको मिड भ्यालु हुन्छ र एम कसरी निकाल्ने एम निकाल्दा हामी अप्पर लिमिट क्लास इन्टरभलको हामी अप्पर लिमिट र लोअर लिमिटलाई एड गरेर जोडेर हामी 2 ले भाग गर्यो भने अप्पर लिमिट र लोअर लिमिटलाई जोडेर 2 ले भाग गर्यो भने एम आउँछ। एक्जाम्पलको लागि पहिलादेखि म यहाँ टेबल बनाएर राखेछु। क्लास इन्टरभलमा दिएको छ x 0 to 10 कतिवटा भयो f 2 10 देखि 20 3 20 to 30 5 30 to 40 6। अब n भनेको सबै f लाई जोड्यो भने n आउँछ 5 5 10 10 6 16 n भयो 16। अब सबभन्दा पहिला हामी यसमा m निकाल्नु पर्छ मिड भ्यालु। m भनेको अप्पर लिमिट र लोअर लिमिटलाई एड गरेर 2 ले डिभाइड गर्ने 0 + 10 डिभाइड 2 5 आउँछ 10 + 20 30 डिभाइड 2 15 20 + 30 50 डिभाइड 2 25 हुन्छ 30 + 40 70 70 डिभाइड 2 गर्यो भने 35 आउँछ। यसरी हामी m निकाल्ने। m निकालेपछि अब हामी fm निकाल्छौं। f र m लाई गुणा गर्छौं। f र m लाई गुणा गर्ने 2 र 5 लाई गुणा गर्यो भने 10 5 गुणा 15 45 हुन्छ 25 गुणा 5 125 आउँछ र 6 गुणा 35 210 हुन्छ। अब हामी यसलाई एड गर्यो भने सिग्मा fm आउँछ। सबैलाई एड गर्ने 10 45 125 र 210 सबैले एड गर्यो भने 390 आउँछ। अब हामीलाई fm पनि थाहा भयो n पनि थाहा भयो। नाउ fm कति आयो समेसन fm 390 र n कति आयो 16। अब we know x bar mean is equal to summation fm by n। summation fm छ 390 डिवाइड 16 319 मा 16 ले डिवाइड गर्यो भने 24.375 आउँछ। यो भयो एन्सर। अब हामी एज्युम्ड मीन मेथड वा सर्टकट मेथड बाट मीन निकाल्न सिक्छौं। यो ठूलो नम्बर हुँदा यो मेथड फास्ट हुन्छ। यसको फर्मुला के हुन्छ मीन x bar is equal to a plus summation fd by n। अब a भनेको के हो a भनेको हाम्रो एज्युम्ड मीन एज्युम गरेको मीन एज्युम्ड मीनलाई हामी बुझ्छौं एज्युम्ड मीन र d भनेको m minus a m बाट a घटायो भने हाम्रो d आउँछ। अब एज्युम कसरी गर्ने a कसरी निकाल्ने हामी मानौ अब एज्युम्ड मीन a कसरी निकाल्ने मानौ डाटाहरु क्लास इन्टरभलको रूपमा दिएको हुन्छ 0 10 10 to 20 20 to 30 30 to 40 40 to 50 यसरी दिएको छ। यसमा पहिला हामी m निकाल्छौं। m कति हुन्छ यसको 5 15 25 35 र 45। यसमा जुन बीचको जुन हुन्छ बीचको जुन m छ त्यसलाई नै हामी a मान्छौं a। यसमा 25 के भयो a भयो र मानौ यो त 5 वटा डाटा दिए थियो त्यही भएर यसमा बीचको 25 भयो। मानौ 4 वटा दिएको अवस्थामा के हुन्छ मानौ 0 to 10 10 to 20 30 to 40 और 20 to 30 30 to 40
4 वटा भयो, 6 वटा भयो, 8 वटा भयो। यसमा त बीचमा दुईवटा हुन्छ। यसको m निकाल्यो भने 5, 15, 25 र 35। यसमा दुईवटा आयो अब बीचमा 15 पनि 25 पनि हो। यस्तो अवस्था आयो भने के गर्ने, अब दुईवटा मध्ये यो दुईवटा बीचको जुन छ नि, यो दुईवटा मध्ये जसलाई पनि हामी मिन ए मान्न सक्छौं। हामी 15 लाई पनि मान्न सक्छौं, a = 15 लाई पनि हामी लिन सक्छौं, वा a = हामी 25 लाई पनि लिन सक्छौं। जुन लिँदा पनि भयो, 15 पनि लिँदा पनि भयो, 25 पनि लिँदा भयो। दुटैको एन्सर सेम नै आउँछ। यति बुझ्नुभयो। अब हामी एज्युम्ड मिन मेथड वा सर्टकट मेथडबाट एउटा एक्जाम्पल हेर्छौं। जस्तै यहाँ दिएको छ 0 to 10 फ्रिक्वेन्सी 2 छ, 10 to 20 3 छ, 20 to 35 छ, 30 to 46। n भनेको त पुरै f लाई एड गर्दिने, सम अफ f त कति हुन्छ 16। अब m निकाल्ने, m भनेको लोअर लिमिट र अप्पर लिमिटलाई एड गरेर 2 ले डिवाइड गर्ने। 0 + 10 10 आउँछ र 2 ले डिवाइड गर्यो भने 5। 10 र 20 लाई एड गर्यो भने 30, 30 डिवाइड 2 15। 20 + 30 50, 50 डिवाइड 2 25। त्यस्तै 30 + 40 70, 70 डिवाइड 2 गर्यो भने 35 हुन्छ। अब हामीलाई निकाल्नु छ d, d = अब m - a। अब हामीलाई a लेट गर्नुपर्छ, यहाँ एज्युम गर्नुपर्छ, एज्युम a। अब बीचको लागि हामी एज्युम गर्छौं, तर यहाँ त दुईवटा बीचमा छ भने जुनलाई पनि अब एज्युम गर्दा हुन्छ। 15 वा 25 जुनलाई पनि एड गर्दा हुन्छ। 5 वटा भएको भए हामी बीचमा जुन हुन्थ्यो त्यसलाई हामी एज्युम गर्ने, तर अहिले यहाँ 4 वटा डाटा छ, 4 वटामा दुईवटा बीचमा भयो। त्यसैले अब 15 वा 25 जुनलाई पनि लिँदा हुन्छ, एन्सर सेम नै आउँछ। त हामी अहिले 15 लाई लिइरहेछौं। अब d निकाल्ने, d = m - a। m छ 5, 5 बाट 15 घटायो भने -10। 15 - 15 0, 25 - 15 10 हुन्छ, 35 - 15 यो 20 हुन्छ। अब fd निकाल्ने, fd f र d लाई गुणा गर्ने, f 2 गुणा -10 -20 हुन्छ। 3 गुणा 0, 0 ले गुणा गर्यो भने 0 हुन्छ। 10 गुणा 5 50, 20 गुणा 6 120। अब यो पुरैलाई एड गरिदियो भने समेसन fd आउँछ। समेसन fd = 120 + 50 170। यो माइनस छ भने घट्छ, 170 बाट 20 घट्यो भने 150। fd आयो 150। अब यहाँ लेखिदिने हाम्रो समेसन fd कति आयो 150। n थाहा छ हामीलाई 16, n 16 छ र a हामी पहिले नै एज्युम गरिसकेको छु 15। अब we know that x bar = mean = a plus summation fd by n। a भनेको 15 प्लस summation fd भनेको 150 by n भनेको 16। 15 हुन्छ, 150 मा 16 ले पहिले डिवाइड गर्ने, डिवाइड गर्यो भने 9.375 हुन्छ र एड गर्यो भने 24.375 एन्सर भयो। एज्युम्ड मिन मेथड वा डाइरेक्ट मेथड जुन मेथडले पनि निकाल्दा एन्सर सेम नै आउँछ। यहाँ पनि 24.375 थियो र यहाँ डाइरेक्ट मेथडमा पनि कति थियो त्यति नै थियो। ल यसरी आज हामी मिन निकाल्न सिक्यौं। तीनटै डाटाको लागि, इन्डिभिजुअल डाटाको लागि, डिस्क्रिट डाटाको लागि र कन्टिन्युअस डाटाको लागि। कन्टिन्युअस डाटामा पनि दुई प्रकारको, एउटा डाइरेक्ट मेथड र एज्युम्ड वा सर्टकट मेथडबाट। अब यहाँ केही
एक्सरसाइज दिएको छ प्र्याक्टिसको लागि, त्यो हामी प्र्याक्टिस गर्छौँ। फर्स्टमा छ तलका अवस्थामा मध्यक पत्ता लगाउनुहोस्। यो अब हेर्नु त कुन डाटाको प्रकार छ, यो इन्डिभिजुअल डाटाको, यसको हामी मिल निकाल्न सक्छौँ। यो डिस्क्रिट डाटा भयो, यसको पनि हामी निकाल्न सक्छौँ। 2 नम्बरमा के भनिरहेको छ, तलका तथ्याङ्कबाट प्रत्यक्ष विधि र छोटकरी विधिबाट मध्यक पत्ता लगाउनुहोस्। यहाँ दुईटै विधिबाट मध्यक पत्ता लगाउनु छ। यो कन्टिन्युअस डाटाहरू छ, कन्टिन्युअस डाटाको लागि दुईटै मेथडबाट के गर्नु छ, मिल निकाल्नु छ। पहिला हामी प्रत्यक्ष विधिबाट निकाल्ने र त्यसपछि छोटकरी विधिबाट निकाल्ने, दुईटैको एन्सर सेम नै आउँछ। यो तपाईहरु प्र्याक्टिसको लागि स्क्रिनशट लिनु होला र प्र्याक्टिस गर्नु होला। यहाँ पनि छ केही यस्तो प्रकारको क्वेशनको म एउटा भिडियो बनाइदिन्छु, त्यो हेर्नु होला। यो के को मान कसरी निकाल्ने धेरै इम्पोर्टेन्ट हुन्छ। पार्ट 2 मा यसको भिडियो बनाएर हाल्दिन्छु हैन, त्यो हेर्नु होला। यस प्रकारको 5 मा पनि हेर्नु त, 5 को पनि म एउटा बनाइदिन्छु भिडियो र यो 6 तपाईहरु निकाल्न सक्नुहुन्छ अहिले। 6 नम्बरको सक्नुहुन्छ मध्यक बनियास निकाल्नको लागि। अब यसमा यो 6 नम्बर तपाईहरु निकाल्न सक्नुहुन्छ। यसमा डाइरेक्ट मेथड र सर्टकट मेथड केही भनेको छैन। तपाईहरुको इच्छाबाट अब जुन मेथड तपाईलाई मन पर्छ त्यो मेथडबाट तपाई निकाल्न सक्नुहुन्छ। हामी एक महिनामा पुरै म्याथको सिलेबस कम्प्लिट गर्ने छौं। यो हाम्रो क्रैश कोर्स चलिरहेछ। यसमा हामी फास्टमा हामी पुरै म्याथको सिलेबस हामी रिभिजन पनि हुन सक्छ र जसलाई प्रब्लम छ केही भने त्यो प्रब्लम पनि हामी हेर्ने गर्छौं। त्यसको लागि तपाईहरु कमेन्ट गरेर राख्नु होला केही समस्या छ भने र सब्स्क्राइब गर्नु होला। ल आजको लागि यति, धन्यवाद।